नेपाल सरकारले यो अहिले असारमा सन्तमा पनि व्यवसायीहरूको भुक्तानी दिन नसकेको नेपाल निर्माण व्यवसायी महासङ्घका सदस्यहरू सम्पूर्ण तपाईँको 77 जिल्लाका सदस्यहरूको भुक्तानी दिन नसकेको निर्माण व्यवसायको भुक्तानी दिन नसकेको अहिलेसम्म हाम्रो 70 अर्ब भुक्तानी पाउनुपर्ने मध्येमा तपाईँको एकदमै कम भुक्तानीहरू भइरहेको छ र अहिले त आएर अर्थ मन्त्रालयले भुक्तानी पनि गर्न सक्दैन भन्ने जस्ता कुराहरू तपाईँको लाचारी कुराहरू गरेको कारणले गर्दाखेरि नेपाल निर्माण व्यवसाय महासङ्घ आन्दोलित हुनुपरेको छ। हामी एकदमै तपाईँको प्रताडित भएका छौँ, यहाँ रकम पाएको छैन। यो कारणले गर्दाखेरि अहिले असार मसान्तमा ब्याङ्कको ब्याजहरू तिर्नुपर्ने, ब्याङ्कका किस्ताहरू तिर्नुपर्ने र हाम्रा तपाईँको मजदुरहरूलाई दिनुपर्ने, हाम्रा सप्लाई चेनहरू उद्योगहरूलाई भुक्तानी गर्नुपर्ने आदि कारणले गर्दाखेरि तपाईँको दिन नसकेको कारणले गर्दाखेरि हामीलाई ब्ल्याकलिस्ट एकातिर ब्ल्याकलिस्ट गरिरहेको छ भने अर्कोतिर राज्यले म्याथप कुरा गर म्याथप चाहिँ तपाईँ गर्न सकिरहेको छैन, भएका ठेकाहरूको म्याथप गर्न नसकेको कारणले गर्दाखेरि र माइल स्टोन जस्तो अव्यवहारिक माइल स्टोन तपाईँ खारेज गर्नको लागि हामीले विगत तपाईँको 6 महिनादेखि नै हामीले आन्दोलन गर्दा गर्दा कुरा गर्दाखेरि पनि तपाईँको यो हामीले प्रधानमन्त्रीज्यू लगायत हामीले सम्पूर्ण ठाउँमा हाम्रो आवाज पुऱ्याउँदाखेरि पनि हामीले गर्न नसकेको हुँदाखेरि हामी बाध्य भएर आन्दोलन गरेछौँ। अब कडाभन्दा कडा आन्दोलन हामी गर्न बाध्य छौँ। अब हामी चक्का जाम हाम्रा मेसिनहरू हाम्रो माटोमा लिएर आएर हामीले बाध्य भएर सरकारले सुनेन भने हाम्रो विषयहरू चाहिँ यदि माग पुरा गरेन भने भुक्तानी गरेन भने हामीले हाम्रा मेसिनहरू सबै मजदुरहरू सबै तपाईँको बाटोमा आएर हामीले चाहिँ बाटो चक्का जाम गरेर तपाईँको चाहिँ सरकारलाई देखाएर चाहिँ हामीले यो देखाउनु नपरोस् भन्ने कुरा हाम्रो चाहना हो। यस्तो बाध्यता नगरोस् भन्ने हाम्रो राज्यको मन चाहना छ।